Hello friend, once again, welcome back to part 3 of simple harmonic motion. Our question number 4 के भनिएको छ? Time period of oscillation of mass m suspended from spring is कति भनिएको छ? 2. Then period of mass of 4m दिएको छ भने अब time period निकाल्न भनिएको छ हामीलाई कति होला? Time period को फर्मुला के छ? 2 pi mass per term मा mk होइन? Time is directly proportional to square root of mass. Time 2 हामी 4 को लागि 4 वाला मास लाई time 2 भन्ने, time 2 by m लाई time 1 भन्ने, m 2 by m1, m2 को ठाउँमा कति लेख्ने 4m छ नि 4m लिने, m मा mm पर्छ 2 हुन्छ. अब हाम्रो रेशियो 2 आएको छ भने t2 by t1 हाम्रो 2 आयो नि 2 t2 निकाल्ने हो. अब t2 इक्वल टु t1 into 2 t1 को ठाउँमा कति लेख्न सकिन्छ? t1 कति दिएको छ हामीसँग 2 छ नि 2 into 2 4 सेकेन्ड. अब हाम्रो क्वेशन नम्बर 5 के रहेछ? अ सिम्पल पेन्डुलम अफ फ्रिक्वेन्सी f on earth is taken to मून मा लगिरहेछ सिम्पल पेन्डुलमलाई. देन फ्रिक्वेन्सी विल बी फ्रिक्वेन्सी कति होला? फ्रिक्वेन्सी फर्मुला के हो हामीसँग? सुरुमा टाइमबाट गरौँ. टाइम इक्वल टु 2 पाई रुट एल जी. फ्रिक्वेन्सी सोल्भ गर्दा हाम्रो आउँछ 1 by GL. हेर खोइ कसरी कम्पेयर गर 1 by 2 जी माथि गइहाल्छ एल तल आउँछ. के थाहा पायो हामी? अब फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर रुट अफ जी होइन. अब हामी निकालौँ फ्रिक्वेन्सी के भयो? जी सँग डाइरेक्टली रिलेसन छ. फ्रिक्वेन्सी 2 by फ्रिक्वेन्सी 1 गर्नु, g2 by g1 गर्नु. g2 कति छ हामीसँग? g2 मिन्स कुनलाई मानेको? मुनलाई. मुनमा कति हुन्छ? ग्राभिटीको 6 टाइम हुन्छ नि त्यो लेस होइन. g1 मिन्स अर्थमा कति हुन्छ? g हुन्छ नि. फाइनली सोल्भ गर्दा हाम्रो f2 कति आउँछ? f by root 6 आउँछ. अब हाम्रो क्वेशन नम्बर 6. अ पार्टिकल मुभ्स सो दैट एक्सिलरेशन a is given by a minus bx where x लाई के भनिएको छ? डिस्प्लेसमेन्ट. x डिस्प्लेसमेन्ट b कन्स्ट्यान्ट भनिएको छ. a मिन्स एक्सिलरेशन. अब तपाईहरुलाई एउटा रिलेसन थाहा होला. एक्सिलरेशन इज इक्वल टु माइनस ओमेगा स्क्वायर x. कम्पेयर गरौँ न अब योसँग. सेम a सेम. अब b को ठाउँमा कति लेख्न सकिन्छ? b मिन्स ओमेगा स्क्वायर. अब हामीलाई टाइम पिरियड निकाल्नु छ नि b रुट b ओमेगा मा के म छ नि रुट b. ओमेगा मिन्स 2 पाई f हुन्छ नि f. अब f को रिलेसन के छ टाइमसँग? 1 by t छ नि. टाइम पिरियड निकाल्दा कति भयो हाम्रो? 2 पाई रुट b. अब म यो क्वेशन माथि गर्छु है. 7 नम्बर. अ सिम्पल पेन्डुलम हैज एम्प्लिट्युड a capital A, the time period t, the speed at displacement a by 2. A means amplitude from mean position. Mean position a by 2. त्यतिबाट के सोधेछ मैले? स्पीड. त्यति बिच mp बाट a by 2 को बिचमा कति हो छ स्पीड निकाल्नु पर्ने. स्पीड को फर्मुला के छ हामीसँग? velocity is equal to omega a square minus x square. ओमेगा क्यापिटल ए दिने हामीले क्वेशन लेखेको छ. x को ठाउँमा के भनेको छ? a by 2 होल स्क्वायर. ओमेगा मिन्स 2 पाई f हुन्छ नि. f को इन्भर्स टाइमसँग छ रिलेसन त्यसरी दिइहाल्ने. a स्क्वायर माइनस a स्क्वायर by 4 2 पाई t. सोल्भ गर्दा हाम्रो कति आउने भयो? रुट 3a by 2 रुट 3a पाई by t. फाइनली हाम्रो आन्सर
हेलो फ्रेन्ड, वेलकम ब्याक टु माई च्यानल आयो क्र्याक। आज हाम्रो सिम्पल हार्मोनीको पार्ट 3 लिएर आएको छु। क्वेसन के भनिरहेको छ, टाइम टेकन फ्रम वान एक्सट्रिम पोजिसन टु एन्डर एक्सट्रिम पोजिसन कति होला? इपी एक्सट्रिम पोजिसन, मेन पोजिसन, टाइम कति छ? t/12 t/6, फेरि उतातर्फ पनि t/12 t/6। अब टोटल वान एक्सट्रिम टु एन्डर एक्सट्रिम कति? सब यो सबै टाइम पिरियडलाई जोड्दैन, t/6 प्लस t/12 प्लस t/12 प्लस t/6 सल्भ गर्दा फाइनली हाम्रो t/2 आउने भयो। बुझ्नुभयो नि? अब हामी क्वेसन 2 तर्फ जाऊँ। द स्प्रिङको कन्स्ट्यान्ट दिएको छ k 2k 4k 8k कनेक्टेड छ सिरिजमा, अनि मास पनि एट्याच छ लास्ट स्ट्रिङसँग। अनि टाइम पिरियड अफ ओसिलेसन निकाल्न भनेको छ। टाइम पिरियडको फर्मुला के हो? टाइम इक्वल टु 2 π √ मासको टर्ममा mk। हामीले त मास त कन्स्ट्यान्ट नै हुन्छ, हामीले अब k को भ्यालु निकाल्नु पर्यो नि त। फोकस k को भ्यालुमा गर्ने हो। अब हाम्रो के हुन्छ, एउटा प्यारलल कम्बिनेसन छ, प्यारललमा पीबाट एउटा सिरिज छ, पीबाट प्लस गर्ने हो। जस्तै निकाल्दा k को भ्यालु निकाल्दा k1 प्लस k2 गर्ने हो, पीबाट प्लस त्यसरी प्लस गर्ने हो। बट सिरिजमा के छ, 1/k1 प्लस 1/k2 1/k को भ्यालु निकाल्यो भने हाम्रो फर्मुला, त्यही फर्मुला युज गर्ने हो हामी। 1/k को भ्यालु इक्वल टु 1/k दिएको छ, k फर्स्टको, अर्को 1/2k, अर्को 1/4k, अर्को 1/8k। अब सोल्भ गर्दै जाँदा हाम्रो k को भ्यालु कति आउँछ? k/2 आउने हो फाइनली। अब फर्मुलाइज गर्ने, टाइम इक्वल टु 2 π √ mk हो नि। m k को ठाउँमा के लिनु? k को भ्यालु कति भयो? 2 सोल्भ गर्दा कति आउने भयो हाम्रो? 2 π 2 mk होइन। अब क्वेसन नम्बर 3, द एम्प्लिट्युड अफ हार्मोनिक मोसन इज ए दिएको छ। ए मिन्स एम्प्लिट्युड। द डिस्प्लेसमेन्ट अफ पार्टिकल व्हेन इट्स इनर्जी इज हाफ काइनेटिक एनर्जी एन्ड हाफ पोटेन्शियल एनर्जी। अब हामी यो क्वेसन गरौँ अघि तपाईहरु एउटा रिलेसन लेख्नु, रिलेसन बिट्विन नोट लेख्नु, रिलेसन बिट्विन काइनेटिक एनर्जी एन्ड पोटेन्शियल एनर्जी। काइनेटिक एनर्जी इक्वल टु n टाइम्स पोटेन्शियल एनर्जी। यदि यो कन्डिसन तपाईहरुले दिएको छ भने क्वेसनमा हामीले युज गर्ने फर्मुला डिस्प्लेसमेन्टको लागि y इक्वल टु a मिन्स एम्प्लिट्युड √ n + 1 होइन। अब क्वेसन गर्ने a n को ठाउँमा के लिने हो? n हाफ एम्प्लिट्युड हाफ पोटेन्शियल एनर्जी मिन्स बराबर छ नि काइनेटिक एनर्जी इक्वल टु पोटेन्शियल एनर्जी छ नि हाम्रो। अब यो फर्मुलाको टर्ममा लगाउने हो भनेदेखि 1 दिने n को ठाउँमा, यो 1 पनि n को ठाउँमा, 1 + 1 1/√2। यो के गर्यो हामी? काइनेटिक एनर्जी र पोटेन्शियल एनर्जीको रिलेसन निकालेको होइन। अगाडिमा के थियो हाम्रो पार्ट 2 मा रिलेसन बिट्विन यो थियो नि भेलोसिटी एन्ड टाइम्स यो फर्मुला, यो कन्डिसन थियो नि अगाडिकोमा। अनि फर्मुला हामीले के युज गरेका थियौँ? y इक्वल टु a0 √n² - 1 होइन। अगाडि युज गर्थ्यो नि पार्ट 2 मा।